यति भन्दै अब ढिला नगरीकन म फेरि पुनः एकचोटि यो हामी फेरि पनि चारचोटि नै चेक गरिसकेका थियौँ फेरि पनि तपाईँहरूको सामने चेक गरौँ यो भित्र कसैको पनि टिकट रहेनछ यसलाई मैले हटाइदिएँ योभन्दा बाहिर राखिदिएँ र अब म हामी धेरै ढिला नगर गरिकन यो चिट पनि हटाइदिन्छु मेरो हातमा पनि कुनै पनि चिट हुनुहुन्न यो चिट पनि मैले हटाइदिएँ यहाँ मैले भने भ्याट सहितको दाम 2,34,900 तपाईँहरूले जसले पार्नुहुन्छ राजस्व तिर्नुपर्ने 23,500 टिकट बिक्री भएको सङ्ख्या 654 छापिएको सङ्ख्या 1,000 थियो यो पनि मैले हटाइदिएँ र अब हामी धेरै ढिला गर्दैनौँ हामी फेरि पाँचजना नानीहरूलाई बोलाउँछौँ अघिको नानीहरूभन्दा बाहेकको फेरि अघिको भन्दा बाहेक अघि आउनुभएको भाइहरू होइन नानीहरू त्योभन्दा बाहेकको पाँचजनालाई अघि गाउँमा बाहेक बाबु र जाऊ नयाँ मान्छे आऊ अनि टिकट बिक्री भएको सङ्ख्याबाट के भयो भन्ने पनि यहाँलाई लाग्न सक्छ टिकट 654 बिक्री भएको छ 500 3,27,000 भयो र 12% यो करकट्टी भने जसले टिकट काट्नुभएको छ उसलाई करकट्टी गर्दाखेरि 39,240 हामीले 12% उहाँहरूलाई दिएको थियौँ जसले टिकट काट्नुभयो त्यो व्यक्तिहरूलाई 39,240 त्यहाँ करकट्टी भयो बाँकी भएको 2,87,760 रुपियाँ जसमा 2,34,900 त स्कुटरकै पर्यो त्यस पछाडिको आमदानी उद्योग वाणिज्यसँग यो सञ्चालकलाई हुनेछ यो खर्च थुप्रै छ त्यो सायद यो खर्च धान्दैन पनि होला अझै मलाई लाग्दैछ पछि तपाईँहरू सामु फेरि सामाजिक लेखा परीक्षण गर्नेछौँ सार्वजनिक सुनवाई पनि हामी गर्नेछौँ के कमी कमजोरी भयो अब आगामी दिनहरूमा कसरी जाने भन्ने कुरामा नि व्यापक छलफल हुनेछ त्यतिखेर तपाईँहरूलाई फेरि हामी बोलाउनेछौँ आउनुहोला कुनै चित्त नबुझेको त्यस्तो प्रश्नहरू छन् भने हामीबाट मैले भने अघि नै माफी पनि माग्न चाहन्छौँ तपाईँहरूप्रति काम गर्दै जाँदा केही गल्ती भएको खण्डमा पछि हामी फेरि सार्वजनिक सुनवाई गर्दाखेरि यहाँहरूको उपस्थिति हुनेछ यहाँहरूको चित्त बुझ्दो प्रश्नको उत्तर हामी दिने कोसिस गर्नेछौँ र सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूले त्यो बेला पनि सोध्न सक्नुहुनेछ मैले यो स्कुटरको बारेमा हिसाब किताबको बारेमा पनि भनि नै सकेँ अझै पनि र अहिलेलाई हाम्रो नानीको नाम के क्याथरिन भुजेल क्याथरिन भुजेल हुनुहुन्छ उहाँ उहाँले चिट्ठा पार्नु हो टिप्नेकोमा यो टिप्नेकोमा चिट्ठा हो फेरि मान्नुहोस् अब तपाईँ रेडी गर्नुहोस् र हामी अब तपाईँको धैर्य तको पातलाई छिचोल्दैछौँ अब 2 मिनट पनि लाग्दैन तपाईँहरूले स्कुटर तपाईँहरू सबैजनालाई परोस् मेरो शुभकामना छ जसले प्राप्त गर्नुहुनेछ उहाँलाई मुरी मुरी धन्यवाद राम्रै खालको दसैँ तिहार मनाइयो भन्ने बुझ्दा हुन्छ 500 रुपियाँको टिकटले या 654 टिकट छ टिकटको अर्धकट्टी एउटै साइजमा हामीले फेरि त्यसलाई फोल्ड गरेर राखेका छौँ र 654 टिकटबाट एउटा टिकट भाग्यशाली टिकट हाम्रो क्याथरिन भुजेल भान्जी नानीले झिक्नेछिन् विजेता उहाँ हुनुहुनेछ अन्य सबैले चाहिँ के सोध्नु पर्ने हामीले किनिदिउँ भनेर सोध्नु पर्ने उहाँलाई एकजनालाई र जसले पार्नुहुनेछ उहाँ धेरै लक्की हुनेछ हुनेछ दसैँ तिहार 2081 बडा दसैँ शुभ दीपावली छठ पर्व लगे साकेला नेपाल सम्बन्ध सम्पूर्णको शुभकामना मिठो खालको चाड मनाइयो भन्ने बुझ्दा हुन्छ जसले पार्नुहुने व्यक्तित्व महान हुनुहुन्छ उहाँलाई हामी फुलको माला सहित तर 23,500 चाहिँ फेरि लिएर आउनुपर्छ स्कुट लाग्ने भन्दा गरी अहिले लिएर आउँछु भन्दै हुन्छ त्यो चाहिँ राजस्व सरकारलाई नै बुझाउने पर्ने कुरा हुन्छ त्यो कारणले ल हामी रेडी छौँ गाडी बजाउनुहोस् प्रतीक्षाको घडी पाप सुन्दैछ बोल्नुहोस् ल स्कुटर पुरै हात खिच बेच्दैछ र
फेन गरि राख त्यो हामीले नि देखा छैन कसको नम्बर Lucky number, kolom, nakolom, wajib malah di nomor. Mau apa ini live deh, house lah, live orang live perhati minta di usul, mar live. Telepon number, tiket number, no say ekasi, tiket number. Telepon nomor 98 Salina Bosnet Tiket nomor 981 Salina Bosnet Hatyogadi 1 Uta pani garnus parne manche nachiran manche please live gardinu hola Hatyogadi 1 Yesko ardha pati ticket liera tapai आजक सामु 23,500 रुपैया राजस्व लिएर आउनु हुनलाई पनि निमन्त्रण गर्दै आजको सम्पूर्ण सम्पूर्ण चिट्ठा कार्यक्रम देखि लिएर यो पुरै 15 दिनको महोत्सवबाट म पनि हामी आयोजक टिम म संयोजक हतुवाडी गाउँपालिका टिम यहाँहरुबाट बिदा चाहन्छु र आगामी दिनहरुमा दैवले साचे कालेले बाचे फेरि पनि हामी यो महोत्सवको आयोजना गर्ने मौका जुर्ने नै छ यहाँहरुको उपस्थिति हुने नै छ भन्दै हामी पनि बिदा चाहन्छु धन्यवाद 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 त्यस्तै अर्को अर्को राइस कुकरका विजेता टिकट प्राप्त गर्नु भएको मेरो नाति रहेछ पुवालुम राई भनेर आको उनाले यसको पुरस्कार पनि लिदिनुस् भन्दै हुनुहुन्छ उहाँले म लिदै छु यसको पुरस्कार दिदिनु उनलाई चाहिँ म हाम्रो इन्स्पेक्टर साहब र 3 नम्बर वडा दाछी जिल्ला हार्दिक अनुरोध छ म चाहिँ लिन दिन लाग धन्यवाद छ टी टेबल नि उहाँले नै पार्नु भो स्कुटर नि उहाँले अब स्कुटरमा एक जना टिभी पनि पार्ने टी टेबल पनि पार्ने दराज पनि भनेको एक जनाले धन्यवाद छ उहाँलाई शुभकामना पनि अ त्यस्तै फोर्टी उहाँबाट 180 टिकट नम्बर 180 टिकट नम्बर जय खड्का दक्षिणज्यू श्री प्रेम कुमार राईज्यू र सीताराम श्रेष्ठजीलाई म अनुरोध गर्छु अब यस कार्यक्रमका आयोजकको तर्फबाट उहाँलाई यो चाबी हस्तान्तरण गरिदिनु हुनलाई पनि हार्दिक अनुरोध गर्छु दराज कहाँ लाने हो अध्यक्ष एकरा जय सर मलाई दिएर जानुस् त इन्टरभ्यु के हामी अब एउटा स्कुटर एउटा टेलिभिजन एउटा राइस कुकर हुनुहुन्छ वर्षा बस्नेत जी त्यस्तै अर्का प्यारी बहिनी हुनुहुन्छ सबिना परियार जीलाई कंग्रेचुलेसन
agami abo maile agi nai bhane dai balle sarche kalale bache feri pani garau tes bela chai hamile dherai chaheka thiyau sthaniya kalakar ma ramesh rai ju lai hatua gari char ka ramesh rai ju hatua gari char ramesh rai ju lai pani dei dinu huna lai suresh ji sangai teti khera aunus hamro suresh pail rai ko bhai ho waha chai asti nai gaunu bhayo tyo din alik samaya bhayo pani bhayo agami dinar ma alik baklai chaklai basera gaula उहाँलाई शुभकामना र आशीर्वाद पनि छ संगीतिक फिल निकै गाह्रो छ र पनि आइदिनु भएको छ यहाँहरुको उच्च सम्मान गर्दै आयोजक तर्फबाट यो सम्मान पत्र र केही अलिकति खाजा खर्च भनेर राखिदिएका पनि छौ यहाँलाई यो पनि जानकारी होस् भनेर बीचमा धेरै कुरा आको थियो स्थानीय कलाकारले स्थान दिएन भन्ने कुरा तर हामी आन्तरिक रूपमा स्थान दिएका थौं सबैलाई आह्वान पनि गरेका थियौं कति जना आउनुभयो नाचको लागि थुप्रै थुप्रै टोलको क्लबहरूलाई भनेका थियौं जबकि यो तिहारको मध्ये छ त्यो टाइममा तपाईहरु आफ्नै टोल टोलमा नाच्नुहुन्छ त्यही नाचलाई देखाउनु हुन भनेर पनि अनुरोध गरेका थियौं त्यस्तै त्यतिकै त पर्दैन नि त टिकट नम्बर कति टिप्ना लागेको थियो भाग्यमानीले पाउँछ हो पाउने हो धन्यवाद ताली दिनु होला धन्यवाद र अब धेरै ढिलो नगरीकन हामी अब यो पुरस्कार लिदिनु हुनलाई हाम्रो सलिना बस्नेत जीको अभिभावक प्रकाश बस्नेत को आगमन भइसकेको छ उहाँले जय खड्का सर फर्निचर का पनि अभिभावक हाम्रो फर्निचर मेकानिक्स उहाँ पनि हुनुहुन्छ हाम्रो राजु सर पनि अनि लगायत हाम्रो यहाँ आयोजक टिम सुजन श्रेष्ठ सीताराम श्रेष्ठ महासचिव प्रलाल थापा ज्यूलाई पनि संयुक्त रूपमा यो ह्यान्डओभर गर्दिनु उनलाई पनि हार्दिक अनुरोध म पनि यो साइडमा बीचमै हुनेछु बधाई तथा शुभकामना हामी सम्पूर्ण आयोजकको तर्फबाट र चिट्ठा जो जसले लिदिनु भएको छ उहाँहरूको तर्फबाट पनि उहाँलाई बधाई हामीले किनिदियौँ उहाँलाई भनेर सोच्नु होला आगामी दिनमा तपाईँहरूको पनि भागमा पर्नेछ उहाँले नै मात्र पार्नुहुनेछ धन्यवाद र यति भन्दै हामी यो महोत्सव अन्तिम भएको पनि यही सूचना मार्फतमा यहाँलाई घोषणा गर्दै आजका प्रमुख अतिथिले पनि बोल्न अलिक असमर्थ सन्चो हुनुहुन्न अध्यक्षज्यूबाट पनि अब समापन भइसक्यो समापन भएको घोषणा गर्दै पुनः फेरि धन्यवाद दिन्छु अहिलेसम्म हाम्रो एन्जल साउन्ड खटिरहनु भएको छ र ई नागरिक डट कमका अघि पनि मैले सामाजिक सञ्जालमा धेरै योगदान गर्नुभएका योगदान गर्नुभएका ई नागरिक डट कमका अर्जुन भाइ लगायत टिम हुनुहुन्छ र हाम्रो प्राविधिक भाइहरू एन्जल साउन्ड सिस्टमका सम्पूर्ण प्राविधिक भाइहरूलाई फेरि पुनः धन्यवाद दिँदै हाम्रो सुरक्षाकर्मी साथीहरूलाई